पश्चिम प्रदेशका सांसद रतन बहादुर थापाले गुणस्तरीय शिक्षामा ध्यान दिनुपर्नेमा जोड दिनुभएको छ। शुक्रबार कैलालीको लम्कीचुहा नगरपालिका वडा नम्बर एक लम्कीमा रहेको शहीद स्मृति माध्यमिक विद्यालयको नवौं वार्षिक उत्सव तथा अभिभावक भेलाको उद्घाटन गर्दै सांसद थापाले भौतिक पूर्वाधार भन्दा पनि गुणस्तरीय शिक्षामा ध्यान दिनुपर्नेमा जोड दिनुभएको हो। जबरजस्ती चाहिँ चल्दैन। अब हामी यहाँनिर 10 क्लास केन्द्रबाट 8 सम्म यहाँ बनाउने कि यो सोच्नु पर्ने बेला छ। भौतिक पूर्वाधार हामीले बनाएर मात्र केही हुँदैन, विद्यार्थी अनिवार्य चाहियो, पढाइ राम्रो हुनु पर्यो र पढाउने मान्छेले चाहिँ टिचरहरूले तलब खानु पर्यो। तलब नखाएर हामीले सरहरूलाई चाहिँ कार्यक्रममा उपस्थित हुनुभएका लम्कीचुहा नगरपालिकाका शिक्षा शाखा अधिकृत नारायण प्रसाद खनालले शिक्षाका लागि सरोकार सबै पक्ष जिम्मेवार बन्नुपर्नेमा जोड दिनुभयो। पनि एउटा शैक्षिक गुणस्तर घट्नुको मुख्य कारण रहेको छ। बालबालिकाहरूलाई तपाईँहरूले विद्यालयमा पठाउँदाखेर कति समय दिनुभयो, के खुवाउनु भयो, के भन्नुभयो भन्ने कुरा महत्त्वपूर्ण कुरा हो। 6 घन्टा मात्र विद्यालयमा पढ्दैमा शिक्षक शिक्षिकाले पढाउँदैमा मात्र हुँदैन, 18 घन्टा त तपाईँहरूको सामु हुन्छ। त्यसैले तपाईँहरूले बालबालिकाहरूलाई ध्यान कार्यक्रममा विभिन्न सांस्कृतिक नृत्य समेत प्रस्तुत गरिएको थियो।